आफ्नो सुरक्षा हटाइएको बारे अदालत गएका बेलायतका पूर्व राजकुमार ह्यारीलाई अदालतको झट्का. ह्यारीको प्रहरी सुरक्षा हटाउने निर्णय गैरकानूनी वा तर्कहीन नभएको लन्डन उच्च अदालतको फैसला. क्यापिटल हिल हिंसा प्रकरणमा सर्वोच्च अदालतबाट राहत पाएका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अदालतको झट्का. इलिनोइस राज्यको स्थानीय अदालतबाट राष्ट्रपति चुनावको प्रारम्भिक मतदानमा ट्रम्पलाई अयोग्य घोषित. भारतका मुख्य राजनीतिक दलहरूको आमदानी मध्ये झण्डै 77% हिस्सा सत्ताधारी भाजपाको मात्रै रहेको खुलासा. एकै वर्षमा भाजपाको आमदानीमा उल्लेखनीय वृद्धि. दोस्रो स्थानमा रहेको कङ्ग्रेस आईद्वारा जम्मा 4.52 करोड भारु मात्रै आमदानी घोषणा. आन्दोलनरत हजारौं जुनियर डाक्टरहरू बिहिबारसम्म काममा नपर्खिए पक्राउ गरी मेडिकल अनुमति पत्र रद्द गर्ने दक्षिण कोरिया सरकारको चेतावनी. 3/4 जुनियर डाक्टरहरू काम बन्द गरेर आन्दोलनमा उत्रिएपछि स्वास्थ्य व्यवस्था अस्तव्यस्त. एसियाली देशको संयुक्त राज्य अमेरिकासँग तय गरिएको सैन्य अभ्यासको अन्त्यको लागि दर्जनौं दक्षिण कोरियाली शान्ति कार्यकर्ताहरूद्वारा नाराबाजी. कोरियाली प्रायद्वीप र वरपर तनाव बढाउने काम गरेको भन्दै सैन्य अभ्यास अन्त्य गर्न माग. रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक दिवंगत नेता अलेक्सी नावाल्नीकी पत्नी युलिया द्वारा युरोपियन युनियनको बैठकलाई सम्बोधन. पुटिन विरुद्धको लडाइँमा खेलाची नगर्न पनि युनियनलाई आग्रह. रुसी राष्ट्रपतिका कट्टर आलोचक अलेक्सी नावाल्नीको अन्त्येष्टि शुक्रबार गरिने. स्थानीय समयअनुसार दिउँसो 2 बजे गर्न लागेको अन्त्येष्टिमा सहभागी हुन नावाल्नीका सहयोगी समूहद्वारा समर्थक लगायत रुसका सर्वसाधारणलाई अपिल जारी. अजमेरको टाढा अदालतले सन् 1993 देशका 5 सहरमा भएका श्रृङ्खलाबद्ध बम विस्फोटको मुद्दामा बिहिबार आफ्नो फैसला सुनायो. अब्दुल करिम टुण्डालाई सफाई दिँदा अन्य 2 जना हमेदुद्दिन र इरफानलाई आजीवन कारावासको सजाय. चन्द्रमाको सतहबाट खिचिएका अमेरिकाको ओडिसियस रोबोटको पहिलो स्पष्ट तस्विरहरू सार्वजनिक. तस्विरमा एउटा खुट्टा भाँचिएको अवस्थामा चन्द्रमाको एउटा छेउमा अवतरण भएको देखिएकोमा अन्तरिक्ष यानले चन्द्रमाको वातावरणबारे जानकारीहरू पठाइरहेको उल्लेख.